हेलो, यो चाहिँ भेडा पालन रहेछ। यो तपाईँहरूलाई लाग्ला कि कतै लेखको नेपालको लेकाली क्षेत्रको भेडा पालन भन्ने लाग्ला, तर त्यस्तो होइन। यो चाहिँ काठमाडौँ उपत्यका अन्तर्गत भक्तपुरको लोकन्थलीमा भेडा पालन हो। यो लोकन्थलीमा भएको भेडा पालन हो। यी भेडाहरू चाहिँ यो एउटा सायदै ऐलानी जग्गा अन्तर्गत एउटा चौर छ। यो चौरमा चराउन ल्याउनुहुन्छ यहाँ एकजना आमाले। र यी भेडाहरू चाहिँ कम्पेरेटिभली लेखका भन्दा अलिकति लेखमा जस्तो धेरै फस्टाउन सकेका त छैनन्, हेर्दैखेरि पनि अलि साना छन्। अनि यसको उनको बारेमा मैले अस्ति सोधेको थिएँ। उन काट्नको लागि चाहिँ विशेष समयमा यो विशेषज्ञहरू आएर काट्ने रहेछन्, तर यो उन चाहिँ यहाँ बिक्दो रहेनछ। यहाँ नजिकै एउटा कार्पेट बनाउने फ्याक्ट्री पनि छ, गलैँचाहरू बनाउने। त्यो गलैँचा बनाउनेले लिँदो रहेनछ। यो छोटो छ अरे, अनि यो चाहिँ छोटो उन भएकोले गर्दा अन्यत्रै के अर्कै प्रयोजनका लागि लाने भन्ने बुझेँ मैले। यो भेडाहरू चराउन आउनुभएको दिदी आमा यहाँ हुनुहुन्छ। आमा सन्चै हुनुहुन्छ? भेडा राम्रै गरी चरिरहेछन् है? अहिले घाँस पनि पलाएको छ नि चौरमा, मजाले अघाएर घरबाटै अघाएर आउँदो रहेछन् खोलेसोले खाएर है। ए, अनि यो भेडा तपाईँले कसरी, यो आफ्नै हो कि अथवा अरू कसैको तपाईँले चराउने स्याहार गर्ने गर्नुहुन्छ? फर्स्टमा त मैले एउटा नेपालमा ल्याएको। हजुर। त्यहाँमा पाल्दा धेरै भयो, उसलाई आजै मलाई आज पालेको। अहिले त दिनु पर्दैन कसैलाई। ए, अहिले अनि यो भेडा सबै आफ्नै हो त तपाईँको? आफ्नै भइसक्यो? आम्मामामा, कति पो छ यहाँ? अस्ति भन्नुभएको थियो तपाईँले, मैले बिर्सेँ। कतिवटा छ अहिले? 24वटा। ए, अनि यो 24वटा भर्खरै बिहाको भेडीहरू पनि रहेछ है? यो माउ पाठी, यसलाई थुमा भन्छ बिहाको माउलाई? ए बोकालाई थुमा भन्छ, पाठीलाई केही भन्? ए, अनि यो कति पर्छ भर्खरै बिहाको एक माउ भेडालाई? बेच त किनबेच गर्दा कति जस्तो पर्छ अन्दाजी? ए हजुर। ए, कतिमा किनबेच हुन्छ चाहिँ सामान्यतया? ए, झनै बाख्राकै दाम जस्तो नै पर्दो रहेछ है? महँगा बाख्राहरू पनि हुन्छन् होइन? यो भेडा चाहिँ मासुको लागि पनि लान्छन् है मान्छेले? लान्छन्। ए, यस्तो छ। मैले चाहिँ तपाईँहरूलाई यो उनबाट गलैँचा बनाउने फ्याक्ट्री पनि देखाउने छु। गलैँचाको लागि चाहिँ यहाँ म्यासिभ रूपमा अलि ठुलै स्केलमा उन ल्याएर धेरै मात्रामा राडी बनाउने ठाउँ छ यहाँ नजिकै। त्यहाँ चाहिँ धेरै उन ल्याएर त्यो उन धुने, सुकाउने, उन काट्ने र गलैँचा बनाउने गरिँदो रहेछ। त्यो पनि मैले देखाउँदैछु। हस् त, अहिले धन्यवाद।